आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म DRCSR उपस्थित भइसकेको छु। यहाँले स्क्रिनमा देखिरहनु भएको छ। आजको यस विषयवस्तुमा मैले यहाँलाई चाहिँ अर्गनाइजिङ च्याप्टरको मिनिङ, प्रिन्सिपल्स एन्ड अर्गनाइजिङ प्रोसेस, यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। संगठन कार्यको परिभाषा, सिद्धान्तहरू र साङ्गठनिक कार्य प्रक्रियाहरू, यो तीनटा मेजर विषयवस्तुमा यहाँ छलफल गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। सर्वप्रथम हामीले यो अर्गनाइजेसन र अर्गनाइजिङ, यहाँ दुईटा टर्म्सहरू हामीले देखिरहेका छौँ। अर्गनाइजेसन भनेको सङ्गठन, अर्गनाइजिङ भनेको साङ्गठनिक कार्य। त्यसैले यो टर्म्समा पनि हामी डिफ्रेन्ट पाउन सक्छौँ नि। अर्गनाइजेसन भनेको त सङ्गठन हो नि, दुई वा सोभन्दा बढी व्यक्तिहरू एक आपसमा मिलेर साझा उद्देश्य प्राप्त गर्नको निमित्त आबद्ध भएको सङ्गठन हो भने साङ्गठनिक कार्य भनेको चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिको निमित्त सङ्गठनमा विभिन्न किसिमका क्रियाकलापहरूको व्यवस्थापन गर्ने, विभिन्न किसिमका क्रियाकलापहरूको बाँडफाँड गर्ने, विभागीकरण गर्ने हो इत्यादि सङ्गठनसँग सम्बन्धित सङ्गठनको उद्देश्य प्राप्तिको निमित्त गर्ने विभिन्न किसिमका क्रियाकलापहरू चाहिँ साङ्गठनिक कार्य अन्तर्गत पर्दछ। हामीले पहिले यो कुरा बुझौँ। त्यसपछि आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ साङ्गठनिक कार्य, सङ्गठन के हो भन्ने कुरामा आज हामी फोकस गर्दैनौँ। हामी चाहिँ अर्गनाइजिङ सङ्गठन कार्य के हो त यसमा रहेर आज हामी छलफल गर्नेछौँ। त्यसैले मैले स्क्रिनमा पनि देखाइरहेको छु। हेर्नुहोस् त, सङ्गठन कार्य जसले हामी अर्गनाइजिङ भनेर बुझ्छौँ। त अर्गनाइजिङ भनेको के हो अथवा सङ्गठन कार्य भनेको के हो त मैले यहाँ स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ। हेर्नुहोस् त, साझा उद्देश्य प्राप्त गर्नको निमित्त, साझा उद्देश्य हासिल गर्नको निमित्त गरिने विभिन्न किसिमको क्रियाकलापहरूलाई सामूहिकीकरण गर्ने, कार्यको बाँडफाँड गर्ने, योग्यता र अनुभवको आधारमा कार्य सम्पादनको लागि अधिकार उत्तरदायित्व सुम्पिने, यावत कार्यहरूलाई, यी विविध किसिमका कार्यहरू जो चाहिँ सङ्गठनको लक्ष्य प्राप्तिको निमित्त केन्द्रित रहन्छन् हो, यी किसिमका विविध किसिमका कार्यहरूलाई नै सङ्गठन कार्य भन्न सकिन्छ। त्यसैले मैले स्क्रिनमा पनि लेखेर यहाँलाई देखाइरहेको छु। हेर्नुहोस् त, साझा उद्देश्य हासिल गर्न क्रियाकलापहरूलाई सामूहिकीकरण गर्ने, कार्यको बाँडफाँड गर्ने, योग्यता तथा अनुभवका आधारमा कार्य सम्पादनको लागि अधिकार र उत्तरदायित्व सुम्पिने कार्य नै अर्गनाइजिङ वा सङ्गठन कार्य हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अझै हामी अगाडि जाउँ। त्यसपश्चात चाहिँ सङ्गठन कार्य अन्तर्गत के कार्यहरू पर्दछन् त हामी माथिको परिभाषाबाट पनि त बुझिसकेका छौँ। अझै पनि यसलाई डिटेलमा जाउँ त सङ्गठन कार्य अन्तर्गत चाहिँ सङ्गठनको उद्देश्य प्राप्तिको निमित्त आवश्यक क्रियाकलापहरूको पहिचान र वर्गीकरण गर्ने नम्बर 1 महत्त्वपूर्ण कार्यहरू पर्दछन्। त्यसपछि चाहिँ दोस्रो नम्बरमा सङ्गठनको उद्देश्य प्राप्तिको लागि समूहहरू बनाउने, सामूहिकीकरण गर्ने। त्यसपछि थर्ड नम्बरमा छ आवश्यक सुपरिवेक्षण गर्ने, काम भइरहेको छ कि छैन त्यो कुराको सुपरिवेक्षण गर्ने र सङ्गठनको संरचना व्यवस्था गर्ने, सङ्गठनको संरचनाहरूको व्यवस्थापन गर्ने, यी कार्यहरू चाहिँ साङ्गठनिक कार्य अन्तर्गत पर्दछन्। त्यसपछि हामी अझै अगाडि जाउँ। विभिन्न विद्वानहरूले साङ्गठनिक कार्यलाई पनि आफ्नै किसिमले परिभाषित गरेका छन्, आफ्नै किसिमले परिभाषा दिएका छन्। मैले यहाँ एउटा विद्वानको परिभाषा लिएर आएको छु, यसलाई पनि यहाँले ध्यान दिएर हेर्नुहोला। लुइस ए एलेनका अनुसार, लुइस ए एलेनले चाहिँ सङ्गठन कार्यलाई यसरी परिभाषित गरेको छ। सङ्गठन कार्य प्रक्रिया भनेको कार्यको पहिचान तथा वर्गीकरण गर्ने, अख्तियार प्रत्यायोजन तथा उत्तरदायित्वको स्पष्ट व्याख्या गर्ने, सम्बन्ध स्थापना गर्ने र लक्ष्य प्राप्तिका निमित्त विभिन्न व्यक्तिहरूलाई सहभागी गराउने प्रक्रिया हो भनेर यसरी चाहिँ लुइस ए एलेनले यसलाई परिभाषित गरेको छ। यहाँ मैले इङ्ग्लिसमा पनि लेखेको छु। हेर्नुहोस् त, अर्गनाइजिङ इज द प्रोसेस अफ आइडेन्टिफाइङ एन्ड ग्रुपिङ अफ द वर्क टु बी परफर्मड, defining responsibilities and authorities, and establishing relationship for the purpose of enabling people to work most effectively together in accomplishing objectives. उद्देश्य प्राप्त गर्नको निमित्त है, उद्देश्य प्राप्तिको सङ्गठन उद्देश्य प्राप्तिको निमित्त कार्य के गर्ने त त्यसको पहिचान गर्ने, त्यसको विभिन्न समूहमा वर्गीकरण गर्ने, विभिन्न कर्मचारीलाई उत्तरदायित्व प्रत्यायोजन गर्ने, अधिकार दिने र लक्ष्य प्राप्तिको निमित्त चाहिँ ती व्यक्तिहरूलाई चाहिँ सहभागी गराएर सङ्गठनको उद्देश्य प्राप्त गर्ने,
कार्य नै सङ्गठन कार्य हो भनेर लुइस ए एलेनको परिभाषाबाट पनि हामी बुझ्न सक्छौँ। साङ्गठनिक कार्यका सिद्धान्तहरू है। अब दोस्रो टपिक्समा हामीले पुगिसक्यौँ। साङ्गठनिक कार्यका सिद्धान्तहरू, प्रिन्सिपल्स अफ अर्गनाइजिङ। हेर्नुहोस् त, बोधावत रूपमा मैले यहाँले देखाइरहेको छु। नम्बर 1 मा उद्देश्यमा एकताको सिद्धान्त, प्रिन्सिपल अफ युनिटी अफ अब्जेक्टिभ्स। उद्देश्यमा एकताको सिद्धान्त भनेको मतलब सङ्गठनमा आबद्ध रहेका विविध व्यक्तिहरू, विविध समूहहरू, विविध शाखा प्रशाखाहरूको उद्देश्य चाहिँ एउटै रहनु पर्यो। सङ्गठनको उद्देश्य प्राप्त गर्ने निमित्त नै केन्द्रित रहनु पर्यो। उद्देश्यमा चाहिँ कन्फ्युजन हुनु भएन है। त्यसैले सङ्गठनसँग आबद्ध रहेका विविध व्यक्ति, विविध तह, विविध विभागको उद्देश्य चाहिँ एउटै रहनु पर्यो। त्यसले हामी उद्देश्यमा एकताको सिद्धान्त भनेर बुझ्न सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा हामी हेरौँ त विशिष्टीकरणको सिद्धान्त, प्रिन्सिपल अफ स्पेसलाइजेसन। स्पेसलाइजेसन, विशिष्टीकरणको सिद्धान्त भनेको जुन व्यक्ति, जुन कर्मचारीलाई जे कार्यमा दक्षता छ, जे कार्यको अनुभव छ, जे कार्यको नलेज, ज्ञान, विशेषता छ, त्यो कामको जिम्मेवारी दिएर त्यसबाट अति राम्रो प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने जिम्मेवारी प्रदान गर्नु नै विशिष्टीकरणको सिद्धान्त हो, प्रिन्सिपल अफ स्पेसलाइजेसन हो भनेर हामीले यसले बुझ्न सक्छौँ। त्यसपछि हामी तेस्रो नम्बर पोइन्टमा जाउँ त नियन्त्रण दायराको सिद्धान्त, प्रिन्सिपल अफ स्पान अफ कन्ट्रोल। नियन्त्रण दायराको सिद्धान्त, यसको मतलब एउटा सुपरभिजनले, एउटा कर्मचारीले कति व्यक्तिलाई नियन्त्रणमा राख्न सक्छ त। जस्तै एकजना सुपरभाइजरको नेतृत्वमा कतिजना व्यक्तिहरू रहँदा उसले चाहिँ कन्ट्रोलमा राखेर उनीहरूबाट चाहिँ अधिक रूपमा कार्य सम्पादन गराउन सक्छ त। हो, यसलाई हामी नियन्त्रण दायराको सिद्धान्त, आफ्नो नियन्त्रणमा रहने गरी कर्मचारीहरूलाई रेखदेख गर्ने सिद्धान्त भनेर हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि फोर्थ नम्बरमा हामी हेरौँ अपवादको सिद्धान्त, प्रिन्सिपल अफ एक्सेप्सन। अपवाद, एक्सेप्सन भनेर हामीले बुझ्छौँ। त्यसैले अपवादको सिद्धान्त चाहिँ विशेष गरी उच्च पदस्थ कर्मचारीहरू जो चाहिँ उच्च लेभलमा कार्यरत छन्, जसले चाहिँ नीति निर्माण गर्ने, जसले चाहिँ योजना बनाउने, प्लानिङ गर्ने, निर्देशन गर्ने, हो यो व्यक्तिहरूको तहमा चाहिँ अपवादको सिद्धान्त लागू हुन्छ। त्यसपछि हामी अर्को नम्बरमा जाउँ त क्रमबद्धताको सिद्धान्त, प्रिन्सिपल अफ स्केलर अफ चेन। क्रमबद्धता, कुनै पनि सङ्गठनमा कार्यरत विविध तहका कर्मचारीहरू क्रमबद्ध रूपमा अधिकारको श्रृङ्खला हुनु पर्यो, स्केलर चेन हुनु पर्यो। म्यानेजर, त्यसपछि डिप्युटी म्यानेजर, त्यसपछि एसिस्टेन्ट म्यानेजर, त्यसपछि डिफ्रेन्ट ब्रान्च म्यानेजर, ब्रान्च म्यानेजरले चाहिँ आफ्ना सुपरभाइजर, सुपरभाइजरले चाहिँ वर्कर्सहरू। यसरी क्रमबद्ध रूपमा चाहिँ अधिकारको प्रत्यायोजन गर्ने, निर्देशन गर्ने सिद्धान्त नै क्रमबद्धताको सिद्धान्त हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा जाउँ त हामी आदेशमा एकताको सिद्धान्त, प्रिन्सिपल अफ युनिटी अफ कमान्ड। आदेशमा एकताको सिद्धान्त, यसको मतलब विविध तहमा कार्यरत व्यक्तिहरूले एउटै व्यक्तिबाट आदेश प्राप्त गर्न चाहिरहेका हुन्छन्। आदेश दिने व्यक्ति एउटै रहनु पर्यो र त्यो प्रति चाहिँ ऊ जिम्मेवारी रहनु पर्यो, जसले हामी आदेशमा एकताको सिद्धान्त भनेर बुझ्छौँ। यदि सबै कर्मचारीले आदेशै दिने भयो भने कसको आदेश पालना गर्ने, को प्रति जिम्मेवारी हुने, को प्रति उत्तरदायित्व हुने, त्यहाँ कन्फ्युजन हुन सक्छ। त्यसले गर्दाखेरि एकैजनाबाट आदेशित हुनु पर्यो, एकैजनाबाट निर्देशित हुनु पर्यो र उही प्रति नै कर्मचारी चाहिँ जवाबदेहिता पनि रहनु पर्यो, जिम्मेवारी पनि हुनु पर्यो, जुन सिद्धान्तलाई हामी आदेशमा एकताको सिद्धान्त भनेर बुझ्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा जाउँ हामी अख्तियार प्रत्यायोजनको सिद्धान्त, प्रिन्सिपल अफ डेलिगेसन अफ अथोरिटी। अख्तियार प्रत्यायोजन भनेको मतलब आफ्नो मातहतका कर्मचारीहरूलाई विविध किसिमका दैनिक क्रियाकलापहरू सम्पन्न गर्नको निमित्त आवश्यक पर्ने अधिकारहरू चाहिँ दिनु पर्यो, हस्तान्तरण गर्नु पर्यो। त्यसलाई हामी अधिकारको प्रत्यायोजन भनेर बुझ्छौँ है। जस्तै कुनै व्यक्तिलाई हामी कुनै कामको जिम्मेवारी दिन्छौँ भने ल तपाईँले चाहिँ यो काम गर्नु है, यो अधिकारभित्र रहेर कुनै काम गर्नु भनेर जुन अधिकार दिइन्छ त्यसलाई चाहिँ हामी अख्तियार प्रत्यायोजनको सिद्धान्त भनेर बुझ्न सक्छौँ। त्यसपछि अर्को नम्बरमा हेरौँ त व्यक्तिगत क्षमताको सिद्धान्त। यसले के भन्छ भने पर्सनल एबिलिटी भएको व्यक्तिलाई, जुन व्यक्तिले जुन क्षमता, जुन दक्षता छ त्यसले त्यही कामको जिम्मेवारी दिनुपर्दछ। त्यही कामको जिम्मेवारी दिएर त्यसबाट चाहिँ अधिक प्रोडक्टिभिटी बढाउन सकिन्छ भन्ने कुरा नै व्यक्तिगत क्षमताको सिद्धान्त अन्तर्गत पर्दछन्। त्यसपछि हामी अर्कोमा जाउँ जिम्मेवारीको सिद्धान्त, प्रिन्सिपल अफ रेस्पोन्सिबिलिटी। आफूले प्राप्त गरेको अधिकार
को पूर्ण जिम्मेवारी हुनु पर्यो। आफूले जुन कामको जिम्मेवारी प्राप्त गरेका छौँ त्यो जिम्मेवारी पुरा आफैले गर्नुपर्छ, आफैप्रति उत्तरदायित्व हुनुपर्छ भन्ने सिद्धान्त नै जिम्मेवारीको सिद्धान्त। यसको मतलब आफूले प्राप्त गरेको जिम्मेवारी पूर्ण रूपमा पालना गर्नुपर्छ, न कि अरूलाई चाहिँ त्यो जिम्मेवारी हस्तान्तरण गर्ने हो। त्यसैले जिम्मेवारीको सिद्धान्तले आफूलाई जिम्मेवारी बनाउने काम गर्दछन्। त्यसपछि अर्को एउटा सिद्धान्ततर्फ जाउँ हामी, दक्षताको सिद्धान्त। दक्षताको सिद्धान्त भनेको चाहिँ दक्ष व्यक्तिहरूलाई काममा इन्भल्भ गरेर त्यसबाट कम लागतमा अधिक उत्पादन, कम लागतमा अधिक बेनिफिट, कम लागतमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने क्षमतालाई चाहिँ हामी दक्षताको सिद्धान्त भनेर बुझ्न सक्छौँ। यसरी विविध सिद्धान्तहरू छन् जसलाई चाहिँ हामी साङ्गठनिक कार्यका सिद्धान्तहरूको रूपमा लिन सक्छौँ। त्यसपछि लास्ट टपिक्समा हामी जाउँ, अर्गनाइजिङ प्रोसेस, साङ्गठनिक कार्य प्रक्रिया। अब यो हामी लास्ट टपिक्समा छौँ, त्यसैले केही समय अझै यहाँले यो भिडियो क्लास हेर्नुहोला। ल, अर्गनाइजिङ प्रोसेस भनेको चाहिँ व्यवस्थापन कार्यको एउटा महत्त्वपूर्ण पक्ष हो। साङ्गठनिक कार्य कुनै पनि सङ्गठनमा उद्देश्य प्राप्त गर्नको निमित्त निरन्तर चलिरहन्छ। त्यसैले अर्गनाइजिङ प्रोसेस, साङ्गठनिक कार्य प्रक्रियालाई पनि एउटा निरन्तर चलिरहने प्रक्रियाको रूपमा लिन सक्छौँ। यस प्रक्रिया अन्तर्गत विभिन्न तहहरू समावेश हुन्छन्, विभिन्न लेभलहरू समावेश हुन्छन्। त्यसलाई हामी नै अर्गनाइजिङ प्रोसेसको रूपमा लिन सक्छौँ। मैले यहाँलाई आज यही विभिन्न तहहरू बुझाउने प्रयास गर्नेछु। त्यसैले फर्स्ट अफ अल हामी जाउँ त डिटर्मिनेसन अफ अब्जेक्टिभ्स, उद्देश्यको निर्धारण। अर्गनाइजिङ प्रोसेसको साङ्गठनिक कार्यको सर्वप्रथम पहिलो स्टेप हामीले चाहिँ उद्देश्यको निर्धारण गर्नुपर्दछ। सङ्गठनको उद्देश्य के त, हामी के उद्देश्य प्राप्त गर्ने निमित्त, के उद्देश्यको निमित्त अगाडि बढिरहेका छौँ त, सङ्गठनको उद्देश्य के हो, कहाँ पुग्न खोजिरहेका छन् त हो। त्यसैले उद्देश्यको निर्धारण फर्स्ट अफ अल फर्स्ट स्टेजमा हामीले गर्नुपर्दछ। किनभने उद्देश्य बिना कुनै सङ्गठन हुँदैन र उद्देश्य छैन भने हामीले कुन काम कसरी गर्ने त भन्ने कुराको निकर्युल गर्न सक्दैनौँ। त्यसैले उद्देश्य निर्धारण चाहिँ एउटा महत्त्वपूर्ण प्रोसेसको रूपमा, पहिलो प्रोसेसको रूपमा हामी लिन सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा जाउँ त आइडेन्टिफिकेसन अफ एक्टिभिटिज, क्रियाकलापहरूको पहिचान। उद्देश्य निर्धारण गरिसकेपछि दोस्रो स्टेजमा हामीले चाहिँ आइडेन्टिफिकेसन अफ एक्टिभिटिज, क्रियाकलापहरूको पहिचान गर्नुपर्ने हुन्छ कि उद्देश्य प्राप्तिको निमित्त के कामहरू गर्नु पर्यो त। अब जुन किसिमको हामीले उद्देश्य लिएका छौँ त्यो उद्देश्य प्राप्तिको निमित्त अब के गर्ने, एक नम्बरमा के गर्ने, दोस्रो नम्बरमा के गर्ने, तेस्रो नम्बरमा के गर्ने, चौथो नम्बरमा के गर्ने हो, यो क्रियाकलापहरूको चाहिँ आइडेन्टिफाई गर्नु पर्यो, पहिचान गर्नु पर्यो। त्यसपछि तेस्रो नम्बरमा जाउँ हामी, क्लासिफिकेसन अफ अब्जेक्टिभ्स, क्रियाकलापहरूको पहिचान दोस्रो नम्बरमा गरिसकेपछि तेस्रो नम्बरमा चाहिँ हामीले त्यो क्रियाकलापहरूको विभाजन गर्नु पर्यो, समूह गर्नु पर्यो, समूहीकरण गर्नु पर्यो। जस्तै फाइनान्सिङ ग्रुप, फाइनान्ससँग के काम गर्ने त्यो फाइनान्स ग्रुपमा राख्नु पर्यो। त्यसै गरी प्रोडक्सन एक्टिभिटिज, प्रोडक्सनसँग के काम गर्ने त्यसमा राख्नु पर्यो। त्यसै गरी अब मार्केटिङ एक्टिभिटिज, यसरी विभिन्न किसिमका क्रियाकलापहरूको विभिन्न विभागहरूमा चाहिँ समूह गर्नु पर्यो, छुट्याउनु पर्यो, जसले हामी क्रियाकलापहरूको विभागीकरण अथवा विभाजन भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि फोर्थ नम्बरमा जाउँ हामी, एसाइनमेन्ट अफ ड्युटिज, कार्यभार सुम्पनु। हामीले क्रियाकलापको पहिचान गरिसक्यौँ, त्यसपछि क्रियाकलापहरूको विभाजन पनि गरिसक्यौँ र विभाजन गरिसकेपछि त्यो काम कुन कर्मचारीलाई दिने त, त्यो काम कुन समूहका कुन व्यक्तिले गर्ने त हो, कार्यभार सुम्पनु पर्दछ। उनीहरूको काम गर्ने जिम्मेवारी दिनुपर्दछ र उसलाई चाहिँ जिम्मेवार बनाउनु पर्दछ, अधिकारसहित उत्तरदायित्व पनि वहन उसले गर्नुपर्दछ, जसको लागि चाहिँ हामीले कार्यभार सुम्पनु पर्यो कि यो कर्मचारीले यो काम गर्ने है, फन्ना कर्मचारीले यो काम गर्ने, यो विभागको काम गर्ने, यसरी कार्यभार सुम्पनु पर्दछ। फोर्थ नम्बर पोइन्ट। डेलिगेसन अफ अथोरिटी, त्यसपछि अख्तियारको प्रत्यायोजन। अख्तियारको प्रत्यायोजन भनेको आफ्ना मातहतका कर्मचारीहरूलाई कामसँग सम्बन्धित, कार्य सञ्चालनसँग सम्बन्धित केही अधिकारहरू दिएर त्यसलाई चाहिँ कार्यभार सुम्पनु पर्यो। त्यसैले डेलिगेसन अफ अथोरिटिज भनेको जुन व्यक्तिले जुन कामको जिम्मेवारी दिएको छ त्यो काम सम्पन्न गर्नको निमित्त आवश्यक अधिकारहरू पनि त्यसले दिनु पर्दछ भन्ने कुरा चाहिँ डेलिगेसन अफ अथोरिटी अन्तर्गत पर्दछ। र त्यसपछि लास्ट वान पोइन्टमा हामीले जाउँ, कोअर्डिनेसन, समन्वय। विभिन्न विभाग, विभिन्न समूह बीच कोअर्डिनेसन गरेर, विभिन्न तहमा आबद्ध व्यक्तिहरू कर्मचारीहरू बीच
कोअर्डिनेसन गरेर चाहिँ सङ्गठनको लक्ष्य प्राप्तितर्फ हुनुपर्दछ। त्यसैले कोअर्डिनेसन हुनुपर्दछ, विभिन्न समूह, विभिन्न व्यक्ति, विभिन्न तह बीचको कोअर्डिनेसन हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी यो प्रोसेसमा बुझ्न सक्छौँ। त्यसैले हामीले 5वटा प्रोसेस के अरे 6वटा पोइन्ट्सहरू, जस्तै नम्बर 1 मा उद्देश्यको निर्धारण, नम्बर 2 मा क्रियाकलापहरूको पहिचान, नम्बर 3 मा क्रियाकलापहरूको विभाजन, नम्बर 4 मा कार्यभार सुम्पनु, नम्बर 5 मा अख्तियार प्रत्यायोजन र लास्ट 1 मा समन्वय। यी प्रोसेसहरूबाट हामीले साङ्गठनिक कार्यको तर्जुमा गर्न सक्छौँ। हस् त, धन्यवाद। यस्तै किसिमको नलेजेबल भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। बेस्ट अफ लक।